बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को इनकम फ्रम इन्भेस्टमेंट च्याप्टर स्टार्ट गर्न गइरहेको छु। यहाँहरुले भर्खरै नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुस्, किनकि सब्स्क्राइब गर्नुभयो भने अपडेटेड भिडियोहरु यहाँहरुले प्राप्त गर्न सक्नुहुन्छ। यो इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामी लगानी गरेर कति अर्न गर्न सक्यौं त, कति इन्कम छ त, र लगानीबाट प्राप्त भएको इन्कममा हामी कति इन्कममा ट्याक्स तिर्नुपर्छ नेपाल सरकारलाई भन्नेसँग सम्बन्धित इन्कमहरु चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र लगानी भन्ने बित्तिकै यहाँहरुले बुझ्नुभयो होला शेयरहरुमा, डिबेन्चरहरुमा लगानी गरेको कुरा हुन सक्छ, अनि बैंकहरुमा तपाईहरुले या अन्य इन्डिभिजुअललाई लोन दिएर त्यसबाट प्राप्त गरेको ब्याजहरु हुन सक्छ हैन। यी लगानीबाट प्राप्त भएका इन्कमहरुलाई हामी यहाँ समावेश गर्छौं, जस्तो हाउस रेन्ट रिसिभको कुरा भयो, अनि तपाई शेयर डिबेन्चर लगानी गर्नुभएको छ, त्यहाँबाट ब्याज प्राप्त गर्नुभयो या डिभिडेन्डहरु रिसिभ गर्नुभयो, त्यो सबै के हुन्छ भन्दा लगानीसँग सम्बन्धित इन्कमहरु हुन्छन्। र त्यस्ता इन्कमहरुलाई हामी टोटल गरेर र त्यसमध्ये पनि के हुन्छ भने ट्याक्स तिर्नुपर्ने किसिमको अनि कतिपय चाहिँ आइटमहरु चाहिँ फाइनल विथहोल्डिङ पेमेन्टहरु हुन्छन् र कतिपय एडभान्सहरु हुन्छन्, र त्यसको आधारमा चाहिँ हामी कति इन्भेस्टमेन्ट इन्कममा चाहिँ ट्याक्स तिर्नुपर्छ त, ट्याक्सेबल इन्भेस्टमेन्ट इन्कम कति हुन्छ त, त्यो हामी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र इन्भेस्टमेन्ट च्याप्टरमा पनि हामी अघिल्लो बिजनेस इम्प्लॉयमेन्टमा जस्तै यो कमन डिडक्सनहरु, अदर एक्जेम्पसनहरुको बारेमा जान्नै पर्छ। जबसम्म तपाईहरुलाई कमन डिडक्सन र अदर एक्जेम्पसनको बारेमा राम्ररी आइडिया हुँदैन तबसम्म यी लङ च्याप्टरहरु इम्प्लॉयमेन्ट भयो, बिजनेस भयो, इन्भेस्टमेन्ट भयो, यी च्याप्टरहरु कम्प्लिट सल्युसन गर्न सकिदैन। तसर्थ मैले तपाईहरुलाई आज पनि सरसर्ती केही पोइन्टहरु मैले अघिल्लो इम्प्लॉयमेन्ट को क्लासमा पनि डिटेलमा बताएकै छु हैन। तर पनि कोही छुट्नु भएको छ भने उहाँहरुले एकपल्ट विचार के गर्नु होला भने म यही केही आइटमहरु, केही कमन डिडक्सन र अनि एक्जाम्पसनहरु लेख्छु र त्यसको बारेमा भन्छु। त्यो तपाईहरुले चाहिँ अघिल्लो भिडियोहरुमा पनि हेर्न सक्नुहुन्छ, हेर्नु होला पनि है। सबभन्दा सुरुमा कमन डिडक्सन भनेर हामी रिटायरमेन्ट कन्ट्रिब्युसनको कुरा रिटायरमेन्ट कन्ट्रिब्युसन, जसलाई हामी आरसी भनेर लेखिरहन्छौं, र यो रिटायरमेन्ट कन्ट्रिब्युसन मैले यो कमन डिडक्सनको कुरा हो। र रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको कुरा त अब हामीलाई थाहा छ, भविष्यमा चाहिँ रिटायर हुने टाइममा लमसम एमाउन्ट एकमुष्ट प्राप्त होस् भनेर प्रत्येक वर्ष चाहिँ इम्प्लोइले र इम्प्लोइको तर्फबाट चाहिँ इम्प्लोयरले गरेको कन्ट्रिब्युसनलाई हामी रिटायरमेन्ट कन्ट्रिब्युसन भन्छौं। र यसरी प्रत्येक वर्ष गरिएको जुन कन्ट्रिब्युसन छ त्यस्तो कन्ट्रिब्युसनको रकममा चाहिँ ट्याक्स तिर्नु नपर्ने हुनाले र त्यसमा चाहिँ एकमुष्ट पछि आफ्टर द रिटायरमेन्ट टाइम लमसम एमाउन्टमा नै ट्याक्स चार्ज गभर्नमेन्टले गर्ने हुनाले प्रत्येक वर्ष गर्दैन। तसर्थ उक्त एमाउन्टलाई चाहिँ हामी के गर्छौं त भन्दा ट्याक्स तिर्नु नपर्ने हुनाले घटाउन पाउँछौं, डिडक्सन गर्न पाउँछौं। र रिटायरमेन्ट कन्ट्रिब्युसनमा हामी डिडक्सन गर्ने बेलामा डाइरेक्ट जति आफूले कन्ट्रिब्युसन गरियो त्यति घटाउन नपाएर यसमा चाहिँ केही लिमिट हुन्छ र त्यो लिमिट अनुसार चाहिँ घटाउनु पर्छ हैन। तैपनि यहाँ म्याक्सिमम हामी चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसनको म्याक्सिमम भनेको 3 लाख भनेका थियौं, अनि त्यस्तै अर 1/3 अफ एसेसेबल इन्कम, जुन टोटल एसेसेबल इन्कम हुन्छ त्यो टोटल एसेसेबल इन्कमको हामी 1/3 गर्ने भनेछौं। अनि अझ एउटा के छ भने यहाँ रिटायरमेन्ट कन्ट्रिब्युसनको लागि क्वेशन साइलेन्स छ भनेको कुरा, क्वेशन साइलेन्स छ भने वा 10% मात्रै कन्ट्रिब्युसन गरेको छ भने 10% इम्प्लोयरको कन्ट्रिब्युसन र 10% इम्प्लोइको कन्ट्रिब्युसन गरेर 20% अफ एनुअल स्यालेरी अनि यो 20% गरेर आएको फिगरमा यदि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा
कन्ट्रिब्युसन गरेको छ भने सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट वा सिटिजन इन्भेस्टमेन्ट फन्ड यो चाहिँ हामी पछि यो 20% मा एड गर्छौं र यहाँ देखाउँछौं। यो यति तीनवटा चाहिँ कम्पेयर गरेर व्हिच एभर इज लोअर, तीनटा मध्ये जुन सानो हुन्छ त्यसैलाई हामी चाहिँ डिडक्सनको लागि एलाउड गरिन्छ भनिन्छ हैन। यो लिमिटको आधारमा हामी क्याल्कुलेसन गर्छौं। त्यस्तै कमन डिडक्सन अन्तर्गत अर्को चाहिँ डोनेसन छ। अब यहाँहरुलाई डोनेसनको बारेमा पनि डिटेलमा थाहा छँदैछ हैन। डोनेसन खास गरी हामी 3 किसिमले डिभिजन गरेका छौं र 3 किसिममा पनि एउटा जनरल डोनेसन, इन्डिभिजुअलले डोनेसन इन्डिभिजुअलले दिएको डोनेसन चाहिँ जस्तो सुकै केसमा पनि जनरल डोनेसन हुने हुनाले यो जनरल डोनेसन भनेको चाहिँ डोनेसन गिवन टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन। ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई इन्डिभिजुअलले दिएको डोनेसन छ भने त्यस्तो डोनेसन खास गरी जनरल डोनेसन हुन्छ। त्यस्तै कम्पनीले पनि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएको डोनेसन छ भने त्यो पनि के हुन्छ त भन्दा जनरल डोनेसन हुन्छ। त्यस्तै स्पेशल डोनेसन। अब स्पेशल डोनेसन भन्ने बित्तिकै हामी चाहिँ के कुरामा फोकस गर्छौं भने डोनेसन गिवन बाइ अ कम्पनी फर प्रोटेक्सन एन्ड प्रमोसन अफ रिलिजियस एन्सिएन्ट एन्ड कल्चरल हेरिटेज। कल्चरल हेरिटेजलाई एन्सिएन्ट भने पुरातात्विक सम्पदाहरूलाई र रिलिजियस भने धार्मिक सम्पदाहरूको संरक्षण र सम्वर्धनका लागि कम्पनीले दिएको डोनेसन छ भने त्यस्तो डोनेसनलाई हामी के भन्छौं त भन्दा स्पेशल डोनेसन भनिन्छ। तसर्थ यहाँनिर हामी के भन्छौं भने कहिलेकाहीँ डोनेसन चाहिँ PADT पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको डोनेसन भन्छ, लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको डोनेसन भन्छ हैन। त्यस्तै मुक्तिनाथ एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको डोनेसन भनेको छ भने अन्य दरबार स्क्वायरहरूको चाहिँ के अरे प्रोटेक्सनको लागि दिएको छ भने हैन, दरबार स्क्वायरहरूका लागि दिएको डोनेसन भयो। अनि त्यस्तै संग्रहालयहरूका लागि दिएको डोनेसनहरू, म्युजियमहरूको लागि दिएको डोनेसनहरू छ भने हामी त्यो स्पेशल डोनेसन मानिन्छ। तर यस्तो डोनेसन चाहिँ के हुन्छ त भन्दा कम्पनीले चाहिँ दिनुपर्छ। कम्पनीले दिएको छ भने मात्रै हामी स्पेशल मानिन्छ। इन्टिटीको केसमा मात्रै, इन्डिभिजुअलले दियो भने चाहिँ के हुन्छ त भन्दा स्पेशल डोनेसन मानिदैन। यो पनि हामी सम्झिनु पर्यो। त्यसपछि अर्को छ हाम्रो फुल्ली एलायबल डोनेसन। यो फुल्ली एलायबल डोनेसन भन्ने बित्तिकै के हो त भन्दा भिक्टिम रिलिफ फन्डहरूलाई दिएको डोनेसन, प्राइम मिनिस्टर रिलिफ फन्डलाई दिएको डोनेसन हैन, प्राइम मिनिस्टर रिलिफ फन्डलाई दिएको डोनेसन हैन, अनि भिक्टिम रिलिफ फन्डलाई दिएको डोनेसन यिनीहरू चाहिँ के हुन् त भन्दा फुल्ली एलायबल डोनेसन हुन्। प्राइम मिनिस्टरको रिलिफ फन्डमा त्यही पनि नेपाल ग्याजेटमा नोटिफिकेसन दिएर नोटिफिकेसन जारी गरेर दिएका डोनेसनहरू छन् भने ती डोनेसनहरू फुल्ली एलायबल हुन्छन्। यस्ता फुल्ली एलायबल डोनेसनहरूलाई चाहिँ लिमिटको आधारमा हामी कम्पेयर गरिरहनु पर्दैन, यो यहाँहरूलाई थाहा छँदैछ। अब जनरल डोनेसनको लिमिट के हुने अनि स्पेशल डोनेसनको लिमिट के हुने भन्ने कुरा पनि यहाँहरूलाई थाहा होला। तर पनि मैले जनरल डोनेसनको कुरामा गएँ। जनरल डोनेसनको म्याक्सिमम 1 लाख अनि और 5% अफ एडजस्टेड टैक्सेबल इनकम आफ्टर डिडक्टिङ रिटायरमेन्ट कन्ट्रिब्युसन। रिटायरमेन्ट कन्ट्रिब्युसनको एमाउन्ट घटाइसकेपछि आएको जुन एडजस्टेड ट्याक्सेबल इन्कम हुन्छ त्यसको 5% गर्छौं र अर एक्चुअल
एक्चुअल डोनेसन अब कति दिएको छ अनि यो तीनवटा चिज चाहिँ हामी कम्पेयर गर्छौँ र विच एभर इज लोवर। यो तीन मध्ये हामी जुन सानो हुन्छ त्यसैलाई नै लायबल फर डिडक्सन भन्छौँ। यो हामी कुरा गर्दैछौँ जनरल डोनेसनको। अब जनरल डोनेसन र स्पेशल डोनेसनलाई सँगै राखेर कम्पेयर गरेर पनि हेरौँ। अब स्पेशल डोनेसन रहेछ भने यसको म्याक्सिमम लिमिट अघि 1 लाख थियो, अब 10 लाख हुन्छ। जिरो चाहिँ गर्नु होला, फेरि 1 लाख र 10 लाखमा कन्फ्युज नहुनुस्। जनरल डोनेसनको लागि 1 लाख र स्पेशल डोनेसन छ भने उसको लागि 10 लाख हुन्छ। अनि यहाँ 5% थियो, अब हामी 10% गर्छौँ। 10% अफ एसेसेबल इन्कम। यो एसेसेबल इन्कम भन्न खोजेको कुरा टोटल एसेसेबल इन्कम हो। यो 10% गरेर पनि हामी एउटा एमाउन्ट क्यालकुलेसन गरेर निकाल्छौँ। और एक्चुअल डोनेसन, अब स्पेशल डोनेसन कति दिएको छ त, यो एक्चुअल डोनेसन र म्याक्सिमम लिमिटहरू कम्पेयर गर्छौँ र विच एभर इज लोवर। यति तीन मध्ये जुन सानो हुन्छ त्यसैलाई डिडक्सन गर्न एलाउड गरिन्छ। यो हामी कमन डिडक्सन अन्तर्गत रिटायरमेन्ट कन्ट्रिब्युसन र अनि डोनेसनका कुरा गऱ्यौँ। र कमन डिडक्सन पछि हाम्रो अदर एक्जाम्सन्सहरू छ। यो अदर एक्जाम्सन्सहरू पनि हामी विचार गर्नुपर्छ। हामीसँग अदर एक्जाम्सन भनेका 6वटा छन् हैन। यसमा म धेरै डिटेलमा नजाऊ जस्तो लाग्यो, किन भन्दा यहाँहरूलाई थाहा भएकै कुरा हो हैन। जस्तो फर्स्टमा लाइफ इन्सुरेन्स प्रिमियम। लाइफ इन्सुरेन्स प्रिमियम एनुअल कति पेमेन्ट गरेको छ त्यसमा आधारित भएर चाहिँ एक्जाम्सन क्लेम गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ म्याक्सिमम लिमिट भनेको चाहिँ 25,000। यो चाहिँ गत साल फरक थियो, 20 मात्रै थियो, अहिले चेन्ज गरेर 25,000 पुऱ्याएको छ। अनि त्यस्तै एक्चुअल एनुअल प्रिमियम। अब एनुअल लाइफ इन्सुरेन्सको प्रिमियम चाहिँ कति तिरेको छ त्यो एमाउन्टलाई चाहिँ एक्चुअल एनुअल प्रिमियम, यो दुईटा हामी कम्पेयर गर्छौँ र विच एभर इज लोवर, जुन सानो हुन्छ त्यसैलाई यहाँबाट डिडक्सन गर्न पाउँछौँ। त्यस्तै हामी सेकेन्डमा हेल्थ इन्सुरेन्स प्रिमियम। अब हेल्थ इन्सुरेन्स प्रिमियमको लागि पनि हाम्रो चाहिँ सेम नै लिमिट हो, तर यो के छ भने गत साल जति थियो त्यति नै छ हैन। अब म्याक्सिमम भने चाहिँ यही 25,000 को ठाउँमा हामी 20,000 लेख्छौँ अनि एक्चुअल भनेर यही प्रिमियमसँग कम्पेयर गर्छौँ। म्याक्सिमम 20,000 देखाउनु पर्यो, म्याक्सिमम हेल्थको 20 छ हैन। त्यस्तै चाहिँ एक्चुअल प्रिमियम चाहिँ कति छ त्यो हामी दुईटा कम्पेयर गर्छौँ र विच एभर इज लोवर हामी कम्पेयर गर्छौँ। र अनि त्यसपछि हेल्थ इन्सुरेन्स प्रिमियम जुन सानो छ त्यसैलाई देखाउँछौँ। त्यस्तै हाम्रो थर्डमा रिमोट एरिया। रिमोट एरिया एक्जाम्सन तपाईको बिजनेसको केसमा भन्नाले कुनै कम्पनीको केसमा आउँदैन हैन। इन्डिभिजुअलको चाहिँ छ भने, इन्डिभिजुअलले रिमोट एरियामा काम गरिरहेको अवस्था छ भने त्यति बेला मात्रै हामी रिमोट एरिया एक्जाम्सन चाहिँ क्लेम गर्छौँ। अब रिमोट एरिया खास गरी नेपाल सरकारले स्पेसिफाइड गरेको जुन ABCDE 5वटा एरिया छ, त्यो 5वटा एरिया अनुसार हामी 50,000 देखि 10,000 सम्म चाहिँ के गर्न सक्छौँ त भन्दा क्लेम गर्न सक्छौँ। जस्तो एरिया A छ भने त्यो अवस्थामा 50,000 डिडक्सन गर्न पाइन्छ हैन। अनि त्यस्तै B एरिया छ भने त्यो B एरियाको लागि चाहिँ हाम्रो 40,000 क्लेम गर्न पाइन्छ। त्यस्तै C एरिया छ भने र त्यो C एरियाको लागि 30,000। अनि D एरिया छ, D एरियाको लागि 20 मात्रै 20,000 र E एरिया छ भने E को लागि हामी 10,000 रिमोट एरिया एक्जाम्सन भनेर डिडक्सन गर्न चाहिँ पाइन्छ। अब यो हामी कति बेला डिडक्सन गर्ने हो त भन्दा यो जति पनि हामी यहाँ कमन डिडक्सनका कुरा गऱ्यौँ अनि अदर एक्जाम्सनहरूका कुरा गऱ्यौँ, यो सबै हाम्रो ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दा चाहिँ डिडक्सन गर्न पाइने कुराहरू हुन्। अब त्यस्तै हामी फोर्थ पोइन्टमा जाउँ। फोर्थ भनेको अब हाम्रो चाहिँ डिसेबल एक्जाम्सन।
अब डिसेबल एक्जाम्सन पनि यो लिमिट त होइन, हामी यो के छ भने बेसिक एक्जाम्सनमा बेस भएर हामी डिसेबल एक्जाम्सन क्लेम गर्छौँ हैन। अब यहाँ चाहिँ डिसेबल एक्जाम्सनको लागि 50% अफ बेसिक एक्जाम्सन, यो बेसिक एक्जाम्सन भनेको चाहिँ कपल छ भने हाम्रो 4 लाख र सिंगल छ भने 3,50,000। त्यो 3,50,000 र 4 लाखको हामी 50% चाहिँ एज अ डिसेबल एक्जाम्सन भनेर चाहिँ क्लेम गर्न पाइन्छ। र यो डिसेबल एक्जाम्सन कति बेला क्लेम गर्न पाइन्छ भने जब क्वेसनमा कुनै पनि इन्डिभिजुअल दिएको छ, उक्त इन्डिभिजुअल चाहिँ डिसेबल छ भनेर चाहिँ कहीँ कुनै पनि हिन्ट छ भने त्यति बेला मात्रै हामी नभुलिकन यो 50% अफ बेसिक एक्जाम्सन डिडक्सन गर्नुपर्छ यो ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा। र त्यस्तै हाम्रो फिफ्थ नम्बरमा हामी फरेन अलाउन्स एक्जाम्सन, र फरेन अलाउन्स एक्जाम्सन पनि यो नेप्लिस डिप्लोमेटको लागि मात्रै हो, नेप्लिस नागरिकको सिटिजनको लागि मात्रै प्रोभाइड गरिन्छ। र यो चाहिँ के छ भन्नुहुन्छ भने नेपालबाट विदेश गएर कुनै पनि व्यक्तिले विदेशी भत्ता प्राप्त गरेको छ भने उक्त विदेशबाट प्राप्त गरेको भत्ता अर्थात् कस्तो हुन्छ भने फ्यामिली अलाउन्स हुनसक्छ हैन, फरेन अलाउन्स भनेर तर विदेशबाट प्राप्त गरेको हुनुपर्छ, आउट स्टेसन अलाउन्स भनेर दिएको छ भने त्यस्तो आउट स्टेसन अलाउन्स अनि फरेन अलाउन्सहरू फ्यामिली अलाउन्सहरू भनेर दिएको छ विदेशबाट भने प्राप्त भएको छ भने त्यसलाई हामी के गर्छौँ त भन्दा यहाँ फरेन अलाउन्स एक्जाम्सन भनेर क्लेम गर्नुपर्छ। यो भनेको 75% अफ फरेन अलाउन्स हो। विदेशबाट प्राप्त गरेको जुन एलाउन्स हुन्छ त्यो एलाउन्सको 75% मा चाहिँ ट्याक्स लाग्दैन रे। 75% चाहिँ हामीले त्यहाँबाट चाहिँ डिडक्सन गर्न पाउँछौँ। रिमेनिङ 25% मा मात्रै हामी ट्याक्स पेमेन्ट गर्नुपर्छ। हामी सुरुमा इन्कममा देखाउँदा 75% लाई नै 100% लाई नै देखाएका हुन्छौँ। जति फरेन अलाउन्स रिसिभ बाई फरेन कन्ट्री छ त्यो सबैलाई देखाउँछौँ र पछि ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्ने बेलामा हामी फरेन अलाउन्स एक्जाम्सन भनेर 75% लाई चाहिँ रिडक्सन गरिदिन्छौँ र बाँकी बचेको 25% मा मात्रै ट्याक्स पेमेन्ट गर्नुपर्छ। र हाम्रो एक्जाम्सनहरूमा 6वटा एक्जाम्सनहरू छन्, जसमध्ये एउटा 6 नम्बरमा हाम्रो चाहिँ पेन्सन एक्जाम्सन छ। पेन्सन एक्जाम्सन भनेको त के छ भने 25% अफ बेसिक एक्जाम्सन नट एक्सिडिङ पेन्सन इन्कम भन्छ हैन। पेन्सन इन्कम भन्दा बढी नहुने गरेर बेसिक एक्जाम्सनको 25% चाहिँ हामी के गर्न पाउँछौँ, डिडक्सन गर्न पाउँछौँ। यसको अर्थ हामी सजिलै के बुझ्नु पर्यो भने 25% बेसिक एक्जाम्सनको क्याल्कुलेसन गर्छौँ र हाम्रो एक्चुअल पेन्सन इन्कमसँग कम्पेयर गरेर जुन सानो हुन्छ त्यसलाई चाहिँ डिडक्सन गरिदिन्छौँ। त्यसरी चाहिँ हामी पेन्सन एक्जाम्सन पनि क्लेम गर्छौँ। पेन्सन एक्जाम्सन कति बेला क्लेम गर्ने हो भने यदि कुनै पनि इन्डिभिजुअलले रेसिडेन्ट सोर्सबाट पेन्सन प्राप्त गरेको छ भने, फरेन सोर्सबाट पेन्सन प्राप्त गर्यो भने त्यसलाई हामी फुल्ली एक्जाम्प्टेड भन्छौँ। त्यसलाई एसेसेबल इन्कम भित्र नै राख्दैनौँ। तर नेपाल सरकारबाट वा नेपाल राष्ट्रभित्रबाट नै यदि पेन्सन प्राप्त गरेको छ भने त्यति बेला हामी उक्त पेन्सनलाई एज अ इम्प्लोइमेन्ट इन्कमको रूपमा देखाइन्छ र त्यो इम्प्लोइमेन्ट इन्कमको रूपमा देखाइसकेपछि पछि हामी फेरि पेन्सन एक्जाम्सन भनेर 25% अफ बेसिक एक्जाम्सन नट एक्सिडिङ पेन्सन इन्कम भन्दा बढी नहुने गरेर 25% डिडक्सन गर्न पाइन्छ। तसर्थ त्यसको लागि लिमिट चाहिँ हामी के गर्थ्यौँ भने 25% अफ बेसिक एक्जाम्सन, बेसिक एक्जाम्सन भनेको अघि पनि भने मैले 3,50,000 र 4 लाख, अनि 25% अफ बेसिक एक्जाम्सन अर तपाईको एक्चुअल पेन्सन इन्कम, मैले पीआई पेन्सन इन्कम लेखेँ। यो एक्चुअल पेन्सन इन्कम कति छ त त्यो क्याल्कुलेसन गर्छौँ र विच एभर इज लोअर अलाउड फर डिडक्सन, यसलाई पनि हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा डिडक्सन गर्न पाइन्छ। यसरी हामी 6वटा एक्जाम्सनहरूका कुरा गऱ्यौँ
र पेन्सनको कुरा पनि म फेरि भनौँ, विदेशबाट प्राप्त गरेको पेन्सन छ भने त्यसमा ट्याक्स तिर्नु पर्दैन, फुल्ली एक्जाम्प्टेड हुन्छ। त्यसलाई चाहिँ हामी इन्कममा नै समावेश गर्दैनौँ। इन्कममा समावेश गर्दैनौँ भने यसरी एक्जाम्सन गरिरहनु पर्दैन। तर रेसिडेन्ट सोर्सबाट, रेसिडेन्ट कन्ट्रीबाट, नेपाल गभर्मेन्टबाट चाहिँ पेन्सन प्राप्त गरेको छ भने त्यति बेला हामी के गर्छौँ त भन्दा 25% अफ बेसिक एक्जाम्सन और एक्चुअल पेन्सन इन्कम चाहिँ दुईवटा कम्पेयर गर्छौँ र जुन सानो हुन्छ त्यसलाई चाहिँ हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा डिडक्सन गर्छौँ। यो कुराहरू तपाईको चाहिँ यो जति पनि अहिले मैले यो कमन डिडक्सनको कुरा र अदर एक्जाम्सनको कुरा गरेँ, यो इन्कम फ्रम बिजनेसका लागि पनि इम्पोर्टेन्ट छ, इन्कम फ्रम इन्भेस्टमेन्टका लागि पनि र इन्कम फ्रम इम्प्लोइमेन्टको लागि पनि इम्पोर्टेन्ट छ। त्यही हो, बिजनेसमा हामी सल्युसन गर्ने बेलामा यतिले मात्रै पुग्दैन, यो बाहेक अन्य कुराहरू पनि हामी क्याल्कुलेसन गरेकै हुन्छौँ। अरू पनि जस्तो कस्ट अफ ट्रेडिङ स्टकको कुरा भयो हैन, त्यस्तै इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटीहरूका कुरा भए। अब इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटीहरू त्यो चाहिँ तपाईँको बिजनेसमा नै आउँछ, तसर्थ त्यसलाई हामी बिजनेस च्याप्टरमा अझै थप एडिसनल भनेर त्यसलाई लेखेका थियौँ। अब यो कुरालाई राम्ररी विचार गर्नु होला। अबको क्लासमा भने म यहाँहरूलाई इन्भेस्टमेन्टसँग रिलेटेड फर्मेट सहित प्रब्लम सल्युसन गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते।